हेलो एभ्रिवान, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 7 को युनिट 11 गर्दैछौँ, आवर भ्यालुज भनेर छ है। र यसमा यहाँनेरि हाम्रो ग्रामर सेक्सनमा इन्भाइटिङ एन्ड रेस्पोन्डिङ टु इन्भिटेसन्स भनेर छ। अब के रहेछ त भन्ने कुरा हामी अहिले पढ्छौँ है त। ओके, सो फर्स्टमा स्टार्टरमा छ, हेरौँ। What do you do on your birthday? How do you celebrate it? Do you invite your friends and relatives? Okay, what do you do on your birthday? I cut cakes and get blessings from my elders on my birthday. How do you celebrate it? I invite my friends and relatives, and we cut cakes and have meal together on my birthday. This is how I celebrate my birthday. Do you invite your friends and relatives? Yes, I do. I invite my friends and families on my birthday. है, यसरी तपाईले भन्नु पर्यो। अब तपाईको मेरो एन्सर भन्दा डिफरेन्ट हुन सक्छ है त। त्यो चाहिँ अब कसरी सेलिब्रेट गर्नुहुन्छ, के गर्नुहुन्छ आफ्नो बर्थडेमा लेख्नुहोस् है त। मैले चाहिँ मेरो एन्सर भनिहालेँ। अब 2 मा छ, let's learn these words भनेर छ। Okay, we have to learn the words है त। Learn the meanings of words that appear in the passage भनेर छ। अब तल पेसेजमा केही शब्दहरू छन्, त्यो भन्दा अगाडि हामीले त्यसको मिनिङ जान्नु पर्यो। के रहेछ त हेरौँ त। ग्रान्ड, ग्रेट हैन, ठुलो, धेरै। एफोर्ड, म्यानेज टु पे फर, आफूले धान्न सक्ने। इग्नोर, not paying any attention, के त भन्दाखेरि नेपालीबाट बेवास्ता गर्नु। हेड, हियर, start or move to a direction। हेजिटेन्टली, साइली हैन, हिचकिच्याएर भनेर भन्न खोजेको। इरप्ट, ब्लो अप, राइज विथ एक्साइटमेन्ट, एकदमै खुसी हुनु। ब्लो अप हैन, इरप्ट भनेको पड्किनु पनि भनेर बुझिन्छ। सक, सरप्राइज, अपसेट है, आश्चर्य हुनु अथवा दुखी हुनु। सक। Read and answer. Read the following passage and answer these questions भनेर छ। सो फर्स्टमा हामीले तलको पेसेज पढ्नु पर्यो है त। It was Viva's birthday. She was not very happy about it. She remembered Vishna's birthday the week before. She has bought chocolates for everyone in the class. आज के त विवाहको बर्थडे हो, जन्मदिन हो, तर उनी आज खुसी छैनन् आज उनको जन्मदिन भए पनि। किन भन्दाखेरि 1 हप्ता अगाडि विष्णाको बर्थडे थियो र के त विष्णाले क्लासमा सबैको लागि चकलेट लिएर आएकी थिइन्। Please come to my house in the evening, she had said. I will be giving a grand party. Viva had told her that she could not come. विनिसा रहेछ है, मैले थोरै मिसप्रोनाउन्स गरेँ। विनिसाले के भनेकी रहेछिन् त 1 हप्ता अगाडि, मेरो घरमा आउनु बेलुका, म एकदमै ठुलो पार्टी दिँदैछु, आउनु है सबैजना भनेर भनेकी रहेछिन्। तर हाम्रो के त आज बर्थडे भएको विवाहले म आउन सक्दिनँ है भनेर चाहिँ भनेकी रहेछिन्। Do I have to give you an invitation card? Vinisa was angry with her. You never come when someone invites. What's your problem? भनेर भनेको छ। के मैले तिमीलाई निम्ता नै दिनुपर्ने हो, निम्ताको कार्ड छापेर नै दिनुपर्ने हो? विनिसा एकदमै रिसाइन् विवाहसँग। तिमी त कसैले बोलाए पनि आउँदैनौ, तिम्रो समस्या के हो भन त भनेर विनिसाले विवाहलाई भने। There was no problem as such. It was only Viva's parents could not afford to give chocolates for everyone. Giving a party was out of question. This was the reason she was not happy to go to school today. अब खासै प्रब्लम त केही पनि थिएन। प्रब्लम के थियो त भन्दाखेरि विवाहको अभिभावक, प्यारेन्ट्स, आमा बुवाले चाहिँ
हैन सबैलाई चकलेट दिनको लागि एफोर्ड गर्न सक्नुहुन्न थियो उहाँहरूसँग त्यति धेरै पैसा थिएन हैन सबैलाई चकलेट दिनको लागि अब चकलेट दिन त पैसा थिएन पार्टी दिनको त परको कुरा हो यस कारणले उनी आज खुसी छैनन् स्कुल जानको लागि She hoped that no one would remember her birthday. Actually, there was no reason why someone would remember. She had never told anyone when her birthday was. She ate alone at the school. She had no real friends. She did not even do very well in her studies. She thought that teachers also ignored her. She was a lonely girl. र उनले आशा गरिन् कि मेरो बर्थडे आज कसैले पनि नसम्झुन् र किन पनि सम्झुन् हैन सम्झिनुको त कुनै रिजन नै छैन किन भन्दाखेरि उनले आफ्नो बर्थडे कहिले भनेर सुरुमा कसैलाई आजसम्म भनेकी नै छैनन् स्कुलमा खाजा खाँदाखेरि पनि उनले एक्लै खाजा खाँदै रहेछिन् उनको एकदमै मिल्ने साथी कोही पनि छैन रहेछ र उनी आफ्नो पढाइमा पनि राम्रो छैन रहेछिन् र उनलाई के पनि लाग्थ्यो त शिक्षकहरूले टिचरहरूले चाहिँ उसलाई इग्नोर गर्छन् उसको चाहिँ व्यवस्था गर्छन् जस्तो उसलाई लाग्दो रहेछ र उनी एकदमै लोन्ली थिइन् एकदमै कि त स्कुलमा पनि एक्लो हुन्थिन् उनी The classes started as usual. Generally, the students who had birthday distributed sweets then, but Biva sat quietly because she had no sweets to give. Even the teachers did not wish her happy birthday. She certainly knew that birthdays of every student in the class. It was written in the class register भनेर छ र क्लासहरु सुरु भयो सधैँको जसरी कक्षाहरु सुरु भयो र प्राय अब बर्थडे हुने दिनमा बर्थडे भएको विद्यार्थीले क्लास सुरु हुने बेला सबैलाई स्वीट दिन्थे र विश पनि गर्थे तर के त विवाह चाहिँ चुप लागेर बसिराखिन् आफ्नो बेन्चमा किनकि उनीसँग कुनै पनि चकलेट थिएन दिनको लागि र टिचरले पनि शिक्षकले पनि उनलाई चाहिँ विश गर्नु भएन जन्मदिनको शुभकामना ह्यापी बर्थडे भनेर भन्नु भएन र उनलाई सबै स्टुडेन्टको बर्थडे पनि थाहा थियो किन भन्दाखेरि क्लासको रजिस्टरमा लेखेको थियो तर पनि टिचरले चाहिँ विश गर्नु भएन She was happy in a way. She did not have to answer questions about why she was not giving sweets to others. But somehow she also felt very sad. It was not nice when everyone forgot or did not care about your birthday भनेर भनेको छ उनी एक प्रकारले खुसी पनि थिइन् किन त भन्दाखेरि उनलाई त्यो किन चाहिँ चकलेट दिन आज भन्ने क्वेशनको एन्सर गर्नु परेन तर उनी दुखी पनि थिइन् किन भन्दाखेरि कसैले पनि उनलाई केयर गरेको थिएन सबैले उनको बर्थडे भनेर बिर्सी राखेका थिए that was not nice The first 3 periods were uneventful. She had English, maths and science classes. In the 4th period, she had physical education class. She had to leave the room and go to the ground to play games. She did not even like playing anything today. अब पहिलो तीन क्लासेसहरु हैन अनइभेन्टफुल भयो हैन रमाइलो भएन उनी चाहिँ she was sad हैन इंग्लिश म्याथ र साइन्स क्लास भयो र 4th क्लास चाहिँ फिजिकल एजुकेसन क्लास रहेछ र अब उनले आफ्नो क्लासरुम छोडेर स्कुल ग्राउन्डमा गएर चाहिँ she had to play games तर उनलाई आज केही पनि नगर्न खेल्न पनि मन लागिरहेको थिएन At the end of the 4th period she headed towards the school canteen she would have a samosa and one potato chop as usual Just then one of her classmates Dhiren came running to her अब 4th period हैन फिजिकल एजुकेसन क्लासको अन्तिममा उनी क्यान्टिनतिर गइन् र उनी समोसा र एउटा पोटाटो चप सधैं जस्तो
खान्थिन् र त्यति नै बेला उसको क्लासमेट धीरेन आयो दौडिँदै उसलाई बोलाउँदै। अब धीरेनले के भनेछ त भन्दाखेरि विभा आवर क्लासमेट इज कलिङ टु यु टु द क्लास सी डज नट लुक ह्याप्पी ही सेड नाउ व्हाट कुड ह्याभ ह्यापेन्ड विभा फेल्ट अफ्रेड एन्ड स्टार्टेड स्वेटिङ सी कुड नट रिमेम्बर डुइङ एनिथिङ रङ बट सी ह्याड नो अप्सन सी ह्याड टु गो टु द टिचर भनेर भनेको छ। सो अब धीरेनले भन्यो हाम्रो क्लास टिचरले तिमीलाई बोलाइरहनु भएको छ र उहाँ खुसी पनि देखिनुहुन्न अलिकति रिसाएको जस्तो देखिनुहुन्छ भनेर धीरेनले भन्यो। अब विवाहले सोच्न थालिन् के चाहिँ भयो होला त भनेर एकदमै डराउन थालिन्। उनको चाहिँ पसिना छुट्न थाल्यो र उनले मैले केही गल्ती त गरेको छैन भनेर सोच्न थालिन् र उनीसँग अप्सन पनि थिएन। अब क्लास टिचरले बोलाएपछि जानु परिहाल्यो। She approached the classroom door hesitantly. It was closed. She turned the handle and slowly opened the door. उनी अब क्लासरुमतिर गइन् र ढोका खोल्न लाइन्। ढोका पनि खुलौँ कि नखोलौँ भनेर हिचकिच्याएर खोलिन् हैन, खोल्न खोजिन्। त्यो चाहिँ बन्द थियो। उनले चाहिँ बिस्तारै त्यो ह्यान्डललाई टर्न गरेर बिस्तारै ढोका खोलिन्। Suddenly the whole class erupted in shouting and laughter. She was shocked for a minute. Then she realized that all students gathered in the class and were wishing a happy birthday भनेर भनेको छ। र के त एक्कासी सबै क्लासको विद्यार्थीहरू चाहिँ के त दे वर साउटिङ हैन, दे वर लाफिङ इन अ जोय र उनी चाहिँ एकछिन त आश्चर्य भइन् हैन, सी वाज सॉक्ड र उनले एकछिनपछि रियलाइज गरिन् कि थाहा पाइन् कि सबै विद्यार्थीहरू त्यहाँ क्लासमा उसलाई विश गर्न बसेका थिए। दे वर विशिङ हर अ ह्याप्पी बर्थडे। द टिचर एन्ड द स्टुडेन्ट्स ह्याड decorated the class with balloons and colorful paper. They had also bought sweets and other food. Vinisha was smiling from one corner of the classroom. This was the best birthday ever. सबै के त टिचर र स्टुडेन्टहरूले क्लासलाई सजाएका थिए हैन, बलुन्स र रङ्गीचङ्गी पेपरहरूबाट उनीहरूले स्विट्स, चकलेट्स र अरू फुडहरू पनि खानेकुरा ल्याएकी थिइन् र भिनिसा चाहिँ एउटा क्लासरुमको कर्नरमा मुसुमुसु हाँसेर बसिरहेकी थिइन् र यो चाहिँ उसको बेस्ट बर्थडे थियो आजसम्म केही भनेर भनेको छ है त। एकदमै स्ट्रेट फरवर्ड स्टोरी छ है, बुझ्नुभयो होला आई थिङ्क सो। अब यति भन्दै म चाहिँ यसको एक्सरसाइज गराउँछु। रिड द प्यासेज एन्ड से वेदर दिस स्टेटमेन्ट्स आर ट्रु अर फल्स भनेर छ। अब यो तलको स्टेटमेन्ट पढेर ट्रु अथवा फल्स हेर्नु पर्यो। टुडे वाज विभास बर्थडे हो इट इज ट्रु। Vinisha had given a grand birthday party last week. Yes, it's also true. Vivaha's parents could afford chocolates for her daughter's classmate. विवाहको प्यारेन्ट्सले किन्दिन सक्नुहुन्थ्यो चकलेट हैन, क्लासमेट उसको साथीहरूको लागि हो त होइन है, they could not afford. D. Vivaha was happy because she did not like to distribute chocolates on her birthday हो होइन, she was sad किनकि उसको प्यारेन्ट्सले they could not afford chocolates and she could not distribute the chocolate to her classmate's friend, so she was unhappy, she was not happy है त। so this statement is false. E. The teacher and students secretly prepared to celebrate Vivaha's birthday. Yes, it's true. Vinisha was happy on Vivaha's birthday. Yes, she was happy. She was smiling from the corner भनेर भनेको छ नि त। Yes, she was happy. अब next हेरौँ। Read the story and answer the following questions. What was विवाह's problem भनेर भनेको छ। अब विवाहको समस्या के थियो त? यहाँनेरि विनिशाले उसलाई बर्थडे पार्टीमा इन्भाइट गर्दाखेरि उनी चाहिँ जान्नथिन्, उनी चाहिँ कसैले इन्भाइट गरे पनि जान्नथिन्, द्याट्स हर प्रब्लम है त। विवाह never goes to party on invitation
from anyone. From anyone. This was her problem. This was her problem. ठिक छ ल बी हेरौँ हाउ डिड द स्टुडेन्ट्स नो इच अदर बर्थडेज भनेर भनेको छ अब क्लासको क्लासमेटहरूले विद्यार्थीहरूले एकअर्काको बर्थडे जन्मदिन कसरी थाहा पाउँथे त भन्दाखेरि त्यहाँ स्कुलको रजिस्टरमा लेखिएको हुन्थ्यो द स्टुडेन्ट्स न्यू इच अदर बर्थडे बाई चेकिङ अन अथवा लुकिङ एट बाई चेकिङ अन क्लासरुम रजिस्टर by checking on classroom register. C. Why did Vivaha not enjoy games in the fourth period? किन त भन्दाखेरि she was sad. She was sad because she could not distribute chocolates, sweets to her classmate. Vivaha did not enjoy games in the fourth period because she was sad. She was sad of not being able to distribute chocolates or sweets to the classmates. D. Why did Vivaha feel afraid when she was in the canteen? किन विवाह चाहिँ डराएकी थिइन् त भन्दाखेरि जब धीरेनले तिमीलाई के त टिचरले बोलाउँदै हुनुहुन्छ र सी लुक्स एङ्ग्री भनेर भनेपछि चाहिँ विवाह डराएकी थिइन् विवाह फेल्ट अफ्रेड वेन सी वाज इन क्यान्टिन बिकज Dhiren told teacher was looking for her and she looked angry and she seemed angry लेखौँ न and she seemed angry ठीक छ because Dhiren told that class teacher was looking for her and she seemed angry. That's why Vivaha was afraid. E. Who managed to celebrate Vivaha's birthday this time? कसले चाहिँ म्यानेज गरेको थियो त भन्दाखेरि the teacher and the student. है त the teacher and the students managed to celebrate Vivaha's birthday this time भनेर भन्ने. सो एक्चुअली म फेरि रिपिट गर्छु है त यो कुरालाई सरर भन्छु व्हाट वाज विवाह's प्रब्लम विवाह's प्रब्लम वाज शी नेभर गोज टु पार्टी अन इन्भिटेसन फ्रम एनीवन बी हाउ डिड द स्टुडेन्ट्स नो इच अदर बर्थडे द स्टुडेन्ट्स न्यू इच अदर बर्थडेज बाई चेकिङ अन क्लासरुम रजिस्टर सी वाइ डिड विवाह नट इन्जोय गेम्स इन द फोर्थ पिरियड Vivaha did not enjoy games in the fourth period because she was sad of not being able to distribute chocolates or sweets to the classmates. D. Why did Vivaha feel afraid when she was in canteen? Vivaha felt afraid when she was in canteen because Dhiren told class teacher was looking for her and she seemed angry. E. Who managed to celebrate Vivaha's birthday this time? The teacher and the students managed to celebrate Vivaha's birthday this time. भनेर लेख्ने है त ल यो कुरा भयो इट इज क्वाइट सिम्पल एन्ड इजी बुझ्नु भएको छैन भनेदेखि कमेन्ट डाउन वी विल हेल्प यु है त ल अब 4 मा वेज विथ वर्ड्स हेरौँ read the passage and find the words that give similar meanings to the following भनेर भनेको छ अब के छ त भनेर हेर्नु पर्यो सो फर्स्ट वान इज कन्टेन्डेन्ट यो भनेको के हो त ह्याप्पी भनेर भनेको है त सो कल भनेर छ अब कलमा यहाँनिर केही छ त हेरौँ त कल सो कलको के हुन्छ त साउट हुन्छ साउटिङ भनेर छ है त
अब नेक्स्ट के छ त सोशल ग्यादरिङ छ सोशल ग्यादरिङ भनेको पार्टी भनेर छ वरी भनेपछि तपाईले के लेख्न सक्नुभयो माथि हेर्नुस् त केही छ कि वरीको अफ्रेड है सी फेल्ड अफ्रेड भनेर छैन हैन सो वरीको अफ्रेड इन अ सेन्स हुन्छ त्यसपछि अल्टरनेटिभ भनेर छ अब के त अल्टरनेटिभ भनेको चाहिँ अर्को वे हैन अब यतापट्टि अल्टरनेटिभमा यहाँनिर अप्सन छ है अल्टरनेटिभ भनेको अप्सन हो र यस्तै गरी कम क्लोज टु भनेको नजिक आउनु हैन कम क्लोज टु भनेपछि के होला त हेरौँ यतै खोजौँ केही कुरा सो कम क्लोज टु भनेको चाहिँ टुवार्ड्स हैन केही कुराको नजिक जानु र कम क्लोज टुलाई हेडेड हैन हेडेड भनेको जानु भयो टुवार्ड्स भनेको केही कुरातिर भन्ने कुरा भयो है त यो चाहिँ कम क्लोज टु भयो यस्तै गरी कलेक्ट भनेर छ यहाँनिर अब कलेक्ट भन्दाखेरि अब केही कुरा कलेक्ट गरेको हैन सँगालेको भनेपछि के हुन्छ त यसो हेर्नुस् त कलेक्टको देन सी रियलाइज्ड अल द स्टुडेन्ट्स ह्याड ग्यादर्ड भनेर छ कलेक्ट भनेको ग्यादर हैन एकै ठाउँमा भनेर भनेको ठीक छ ल त्यो कुरा भयो हियर आर सम मिनिङ्स अब तल हेरौँ बीमा हियर आर सम मिनिङ्स अफ द वर्ड्स फ्रम द प्यासेज फाइन्ड द वर्ड्स एन्ड फिल द क्रसवर्ड पजल भनेर छ सो वानमा मेक मोर एट्र्याक्टिभ भनेर छ अब मेक मोर एट्र्याक्टिभ मैले यहाँनिर ठ्याक्कै एउटा वर्ड देखेको छु म तपाईँलाई भन्छु डेकोरेटेड भनेर छ DECORATED डेकोरेटेड हैन ठ्याक्कै 8 पनि हुन्छ सो अब एक्रोसमा डेकोरेटेड DE डेकोरेट मात्रै हुने भयो हैन डेकोरेट भयो सो 2 मा छ ट्रू अब ट्रू भनेको के हो त सो फ्याक्ट भनेको के हो त सरी फ्याक्ट हैन ट्रू भनेको के हो त रियल भयो अब यसपछि यो 3 लेट आफ्टरनुन भयो लेट आफ्टरनुन भनेपछि बेलुका हैन साँझ इभिनिङ भयो अब 4 आयो सरी 4 मा के छ फिल्ड छ फिल्ड भनेपछि जीबाट आउने छ ग्राउन्ड भयो 5 मा बाई yourself only भनेको एक्लै भनेको हो नि त ALONE अलोन है त एकदमै रमाइलो छ क्रसवर्ड पजल ओके यो कुरा भयो अब तल छ लिसनिङ ह्याभ योर से भनेर छ यति तल है यहाँनिरसम्म छ यो चाहिँ आई एम गोइङ टु स्किप दिस लिसनिङ पार्ट है अब तपाईँले इफ यु वान्ट टु डु द लिसनिङ सेक्सन हामीलाई कमेन्ट गर्नु होला हामी तपाईँको लागि लिसनिङ पनि लिएर आउनेछौँ अब हामी स्पिकिङतिर जाउँ स्पिकिङ Sing and enjoy the song and write a few words from your heart for your mother भनेर छ तलको पोइम सङलाई चाहिँ गाउनुहोस् रमाइलो गर्नुहोस् त्यसलाई इन्जोय गर्नुहोस् र तपाईँको मनमा लागेको केही शब्दहरू आमाको लागि लेख्नुहोस् भनेर भनेको छ फर्स्ट वी विल ट्राई टु रिसाइट दिस दिस सङ है त ओके My love to my mother, मेरो माया मेरो आमाको लागि. White swan, swimming so gay, carry a message for me today. My love to my mother, wherever she be, I know she is always thinking of me. Wise wind, blowing so gay, carry a message for me today. My love to my mother, wherever she be, I know she is always thinking of me. Carpenter, on your way, carry a message for me today. My love to my mother, wherever she be, I know she is always thinking of me. Little bird, flying so gay, carry a message for me today. My love to my mother, wherever she be, I know she is always thinking of me. Little stars, shining so bright, carry a message for me tonight. My love to my mother, wherever she be, I know she is always thinking of me. है त यो चाहिँ एकदमै मिठो पोइम छ अब के त यस्तै गरी तपाईले केही शब्द लेख्नु पर्यो आफ्नो आमाको लागि है त ओके लेट मी राइट some words है
सो केही शब्दहरू लेख्नु भनेर भन्नुभएको छ फ्रम यर हार्ट है त सो आई विल से ग्रेसफुल ग्रेटफुल हेल्पफुल loving a person with selflessness etc है त यस्तै गरी तपाईले केही शब्द लेख्नु पर्यो आफ्नो आमाको लागि तल छ have a discussion in the classroom on the following greatness of mother undying love untiring sacrifice untold influence and unfailing faith हैन कहिले पनि नमर्ने माया untiring sacrifice कहिले पनि sacrifice गरेर नथाक्ने untold influence नभनिकन पनि influence हुने र unfailing faith है जुन faith जुन चाहिँ कहिले पनि ढल्दैन कहिले पनि झुक्दैन विश्वास है यसको बारेमा डिस्कस गर्ने भनेको छ डु इट विथ योर क्लास है यो चाहिँ क्लासरुम एक्टिभिटी भयो तल छ conversation practice भनेर practice in pairs conversation 1 hi are you leaving now yeah I am going to borrow a library book first a that's a good idea I too need a story book b would you come with me a okay let's get going यस्तै गरी conversation 2 हामीले गर्नु पर्यो अब यहाँनेरी ओके अब हेलो बी भनेर भनौं न हेलो बी इज देयर एनीथिङ एक्साइटिङ टुडे बी टुडे इज माई बर्थडे ए ओ रियली बी आई एम ह्याभिङ अ पार्टी टुनाइट होप यु विल जोइन अस ए ले भन्यो अफ कोर्स थ्याङ्क्स फर इन्भिटेसन बी माई फादर विल ड्रप यु होम इफ इट्स टु लेट ए द्याट्स ग्रेट भनेर छ यो चाहिँ जस्ट कन्भर्सेसन प्र्याक्टिस मात्रै छ अब तल time for grammar write an invitation for each of the following using one or two sentences a tomorrow is Mother's Day you want to invite your mother to Mother Day celebration भनेर छ अब यहाँनेरी अब इन्भाइट गर्नु पर्यो माथिको प्याटर्नमा हेर्नुस् न यहाँनेरी इन्भाइट वुड यु कम विथ मी र अब यहाँनेरी आई एम ह्याभिङ अ पार्टी टुनाइट एन्ड होप यु विल जोइन अस भनेर छ यस्तै गरी हामीले इन्भाइट गर्नु पर्यो ओके अब यहाँनेरी तपाईले टु वेबाट गर्न सक्नुहुन्छ हैन सो फर्स्टमा त वी आर ह्याभिङ अ मदर डे सेलिब्रेसन टुमारो एन्ड आई होप यु विल जोइन अस भनेर मदरलाई इन्भाइट गर्न सक्नुहुन्छ अथवा हाम्रो माथिको स्ट्रक्चर जुन वुड यु कम वाला छ यो गर्न सक्नुहुन्छ हैन अब यसमा मैले लेखेँ would you come to tomorrow's Mother's Day celebration tomorrow's Mother's Day celebrations celebration भनेर इन्भाइट गर्न सक्नुहुन्छ यस्तै गरी बी you want all your teachers to see the drama in your class so अब यहाँनेरि तपाईले लेख्नु पर्यो अब के त इन्भाइट गर्नु पर्यो I am doing a drama show in the class this afternoon and hope you will join me भनेर तपाईले टिचरहरुलाई भन्न सक्नुहुन्छ I am हैन टिचरहरुको अगाडि गएर excuse me sir भनेर I am doing a drama show in the class this afternoon and hope you will join me भनेर भन्न सक्नुभयो है त ओके सो सीमा this is very close and you are going to invite your sister over the phone भनेर छ सो अब तपाईले इन्भाइट गर्नु पर्यो भनेपछि would you come
to tease would you come to tease this year भनेर सोध्नु पर्यो You want to meet your relatives at Dev Ghat Mela on Maghe Sangrati. So तपाईले भेट्नको लागि भन्नु पर्यो अब तपाई जाँदै हुनुहुन्छ I am going to Dev Ghat Mela on Maghe Sangrati. Would you like to meet with me? Would you like to meet with me? Meet with me भनेर भन्न सक्नुहुन्छ यस्तै गरी ई को चाहिँ I will leave this to you है त यो चाहिँ आफैले गर्नु होला अब 7 मा छ कलेक्ट ओल्ड न्यूजपेपर्स हैन काठमाडौँ पोस्ट हिमालयन टाइम्स कलेक्ट गर्नुस् र त्यसमा चाहिँ तपाईले खोज्नु पर्यो इन्भिटेसन दिएको ग्रीटिङ दिएको कंग्रेचुलेसन विश दिएको त्यसलाई काटेर चाहिँ ठूलो किताबमा टास्नुहोस् हैन कुनै पोस्टर बनाएर टास्नुहोस् भनेर भनेको छ दिस वन इज फर यु 8 ड्युरिङ योर अर्ली स्कुल डेज Your mother used to prepare you to go to school every morning. Remember those days and write a message to your mother. Email or SMS the message to her. You can pass on hand return message to her भनेर भनेको छ अब तपाईले चाहिँ ती दिनहरु सम्झेर चाहिँ आफ्नो मदरलाई मेसेज लेख्नु पर्यो म त्यो बेला भात खान रुन्थे स्कुल जान रुन्थे तपाईलाई पिराउँथे हैन यस्तै कुरा गर्नु पर्यो है त सो यहाँ मैले एउटा सानो हैन चाइल्डहुड को एउटा मेमोरी लिएको छु है सो यसलाई म सरर पढ्छु एकचोटी हेर्नु होला है त ओके द बेस्ट एन्ड यु कुड also say the worst at the time when I was caught stealing mangoes from the school gardens. Nicknamed Monkey, you could always find me above ground, cooling my heels on some deliciously tall trees. Ironic that now I get vertigo from even 5-inch hills. So back in the day, my school principal, Mrs. Weaver, caught me with yellow fruits and punished me for a whole month. The punishment of those times would be considered unusual now, but I had to mow the entire school lawn by hand. Not an easy task, but even though I was a thief, I was a thief with integrity. I did my time with such panache that Mrs. Weaver had to praise me for my punishment. Those were indeed the best years of my life. भनेर तपाईले आफ्नो हैन मदरलाई लेख्न सक्नुहुन्छ आफ्नो स्कुल डेको बारेमा है यहाँ चाहिँ एभ्री मर्निङ बिहानको बारेको भनेको छ मैले चाहिँ एउटा सानो मेमोरी मात्र लिएर लेखेको छु र तपाईले यहाँनेरि भनेको अनुसार एभ्री मर्निङको कुरा पनि लेख्न सक्नुहुन्छ है त ओके सो त्यति भन्दै म अगाडि बढे टेस्ट इयर्स अफमा कम्प्लिट द फलोइङ कन्भर्सेसन भनेर छ सो अनुले केही भनेकी छिन् बिनुले भनिन् ओ आइ एम अफ्रेड आई एम बिजी टुमरो आइल कम टु योर नेक्स्ट बर्थडे पार्टी भनेर छ सो अनुले भन्छन् tomorrow is my birthday. Tomorrow is my birthday. Would you attend my birthday party? My birthday party भनेर अनुले भन्छन् र बिनुले ओ आई एम अफ्रेड आई एम बिजी टुमरो आई विल कम टु योर नेक्स्ट बर्थडे पार्टी भनेर भन्छन् अब अनुले केही भन्छन् र बिनुले अफ कोर्स सी इज फ्री आई थिंक लेट मी कल हर भनेर भन्छन् बिनुले भनेपछि अब यहाँनेरि के त अनुले अब तिम्रो सिस्टरलाई भन न त भनेर चाहिँ केही भन्छन् हैन अब के भन्छन् त भन्दाखेरि आई डोन्ट ह्याभ your sister's number. Your sister's number. Can you call her and invite to my birthday party भनेर भन्छन् ल एकचोटी हेरौँ न अनुले भनेको I don't have a sister's number. Can you call her and invite to my party भनेपछि बिनुले of course she is free I think let me call her भनेर फोन लगाउँछिन् र बिनुको सिस्टरले भन्छन् फोनमा yes dear अब बिनुले भन्छन् hi sis
आर यु फ्री टुमारो? मिसेस अनु वान्ट्स यु टु कम टु हर बर्थडे पार्टी इन द आफ्टरनुन भनेपछि अब बिनुले केही भन्छन्, बिनुको सिस्टरले, र बिनुले द्याट्स गुड, प्लिज गो एन्ड इन्जोय द पार्टी, बाई भनेर भन्छन्। सो बिनुको सिस्टरले स्योर आई एम फ्री टुमारो, आई विल एटेन्ड भनेर भन्छन्। स्योर आई एम फ्री टुमारो, आई विल डेफिनेटली एटेन्ड अथवा आई विल एटेन्ड अनुज पार्टी भनेपछि अब बिनुले भन्छन् द्याट्स गुड, प्लिज गो एन्ड इन्जोय द पार्टी, बाई भनेपछि बिनुको सिस्टरले अब गुड बाई, टेक केयर भनेर भन्लिन् होइन, गुड बाई, टेक केयर भनेर भन्लिन्। यो भयो कन्भर्सेसन है। यहाँ चाहिँ यही हुनुपर्छ भन्ने छैन, तपाईँले यताउति थोरै गरेर पनि लेख्न सक्नुहुन्छ है। सो प्रोजेक्ट वर्कमा छ प्लान, प्रिपेयर एन्ड सेलिब्रेट मदर्स डे एट स्कुल, इन्भाइट अल द मदर्स अफ यर क्लास टु द स्कुल, work in groups and develop greeting cards and invitation card, use invitation cards to invite the mothers भनेर छ। यो चाहिँ प्रोजेक्ट वर्क भयो। तपाईँले सबैजनाको आमालाई इन्भिटेसन कार्ड बनाएर पठाएर चाहिँ तपाईँले मदर्स डे सेलिब्रेट गर्नुहोस् भनेर भनेको छ। यो चाहिँ प्रोजेक्ट वर्क, मैले यहाँबाट आई क्यान डु इट होइन त। ओके ल, यो कुरा भयो। अब यो च्याप्टरमा हामीले जान्नुपर्ने कुरा के त, इन्भाइट गर्ने कुरा जान्नु पर्यो, र यो बर्थडे वाला चाहिँ यो हाम्रो जुन छ बर्थडे पार्टीको स्टोरीको कुराहरू बुझ्नु पर्यो है त। सो यति भन्दै अब यसमा केही नबुझ्नु भएको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ, नत्र हाम्रो फोन नम्बर 9849595895 मा कल गरेर पनि मलाई यो प्रब्लम भयो भनेर भन्न सक्नुहुन्छ है त। ओके, त्यति भन्दै यो भिडियो मैले यहीँ टुङ्ग्याएँ। Thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace.